नमस्कार। कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। धेरै मानिसको गुनासो छ कि चाडपर्वहरू पहिले जस्तो रमाइलो हुन छाडे। धेरैलाई आफ्नो बाल्यकालको तिहार जस्तो रमाइलो तिहार आजभोलि लाग्दैन। कारण के होला? कोही भन्छन् उमेर हुँदै गइसकेपछि जिम्मेवारीहरू थपिँदै जान्छन् र चाडपर्वहरू रमाइला हुँदैनन्। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता यो हो कि हामीले विदेशी संस्कृतिको नक्कल गरी आफ्नो रीतिथितिको दुरुपयोग गरेर त्यसको मौलिकता, महत्त्व र त्यसका राम्रा पक्षको सर्वनाश गर्यौँ। चाड रक्सीले टिल्ल परेर सुर्न तालमा देउसी भैलो भट्याएर पैसा माग्ने उत्सृङ्खल गुन्डाहरूले हाम्रो लोभ लाग्दो संस्कृतिको उपहास गरे। त्यसैले हामीलाई आजभोलिका तिहार रमाइला लाग्न पर्यो। न कुनै तयारी, न कुनै पवित्र उद्देश्य, खालि रात बिरात अर्काका छोरी बुहारीलाई पापी नजरले हेर्ने गलत नियत भएका अनुशासनहीन फटाहरूले गर्दा पनि तिहारका दिनमा बत्ती निभाएर निदाय जस्तो गरी भित्र बस्न बाध्य परे। त्यसैले हामीलाई आजभोलिको तिहार रमाइलो लाग्न थाल्यो। तीन कोस परसम्मका मानिसको कानको जाली फुट्ने गरी लाउड स्पिकर जोडेर कर्णकटु बेसुर गीत र भुइँनै भासिने बेताले नाचले प्राथमिकता पायो। त्यसैले हामीलाई आज भोलिको तिहार रमाइलो लाग्न छाड्यो। भाका मिलाएर देउसी भैलो भट्याउन बिर्सेर मुन्नी बदनाम हुई भने जस्तै उफ्रिन थालेपछि तिहार रमाइलो हुन्छ? कैयौँ विदेशीले हाम्रो लोक सङ्गीत, बाजा गाजा र संस्कृतिमा थेसिस लेखेका छन्, पिएचडी गरेका छन्। तर हामी चाहिँ भएको आफ्नो संस्कृतिलाई पनि दुरुपयोग गरेर अस्तित्व नै समाप्त पार्न खोजिरहेका छौँ। सभ्य शिष्ट भएर मौलिक बाजा गाजा सहित मादल, खैजडी, मुर्चुङ्गामा हर बेटीको सम्मान गर्दै हरेक जनजातिले आफ्ना वेशभूषामा सुरिलो आवाजमा देउसी भैलो गाउने हो भने आज पनि नाङ्लोमा चामल, दियो, फलफुल, सेलरोटी र दक्ष अनुसारको दक्षिणा बोकेर हरेक घरबेटीहरू देउसे भैलोको स्वागत गरिरहेका हुनेछन्। पहिले यस्तै मात्र हुन्थ्यो र चाडपर्वहरू रमाइला हुन्थ्यो। आजभोलि यसकारण चाडपर्वहरू रमाइलो लाग्दैनन् कि चाडपर्व मनाउने नाममा चाड खाएर हल्ला गर्ने, थर्काएर देउसी रे भन्ने, छोरी चेलीलाई आँखा लगाउने, घरका झ्याल बत्ती गमला फोड्ने अनुशासनहीनहरू देउसी भैलोको नाममा पैसा माग्न निस्किने गरेका छन्। यस्तै हो भने केही वर्षभित्र देउसी भैलोमा नै प्रतिबन्ध लगाउनु पर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्युज 24 टेलिभिजनमा हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको विषयमा हामी के बारेमा कुरा गर्नेछौँ त्यो बारे आदरणीय दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। सीमा क्षेत्रमा फेरि हामीमाथि हेपिएको छ, हामीलाई हेपिएको छ। भारतीय सुरक्षा बलले सीमा क्षेत्रमा भएका नेपालीलाई वर्षौँदेखि जोत्दै आएको आफ्नो जमिन जोत्न नदिएका छन्, दिएका छैनन्। त्यस विषयमा आज हामी कुरा उठाउन लागिरहेका छौँ। यस विषयमा हामी यो विषयलाई हामीले आज एउटा प्रमुख विषयका रूपमा लिएका छौँ र यो लगत्तै आजकै कार्यक्रममा हामी अर्को एउटा दर्दनाक विषय यहाँहरू समक्ष उठाउन गइरहेका छौँ। यो समाज यति क्रूर छ कि संसार कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि बोक्सीको आरोपमा मानिसहरूलाई कुटपिट गर्ने गर्दै आइएको छ। हामीले त्यस्तै एउटा घटना जुन राजधानीको धेरै पर पनि होइन रसुवाको एउटा त्यस्तो घटनालाई आजको कार्यक्रममा समावेश गरेका छौँ, जहाँ आफ्नै परिवारका सदस्यले एकजना महिलालाई बोक्सीको आरोप लगाएर टाउकोमा कोदालोले हानी हत्या गर्ने कोसिस गरेको विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। आजकै कार्यक्रममा हामी सरकारी कार्यालय मध्येको एक टेलिकमको एउटा यसो विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ, जसलाई यहाँहरूले सामाजिक सञ्जालमा पनि हेर्दै आउनु भएको छ होला। कर्मचारीहरू विहीन कार्यालय, कर्मचारीहरू सपिङ गर्न बाहिर निस्केका छन्, सेवाग्राहीहरू अलपत्र छन्, एउटा त्यस्तो
कार्यालयको बारेमा आज हामी कुराकानी गर्छौँ। आजकै कार्यक्रममा सहकारी सम्बन्धी एउटा अर्को विशेष जानकारी यहाँ लगाउन चाहन्छौँ। एउटा यस्तो सहकारी संस्था जसले मानिसहरूको पैसा लुटेर भागेको छ र पैसा राख्ने मानिसहरू कर्मचारीहरूसँग पैसा आफ्नो वापस मागिरहेका छन्, त्यस विषयमा पनि आजको कार्यक्रममा कुराकानी गर्छौँ। र सबभन्दा पहिला आजको पहिलो विषय, नेपाल भारत सीमा क्षेत्रमा रहेका नेपालीहरू भारतीय सुरक्षा बल SSBका कारण पीडित छन्। नेपालप्रति भारतीयको हेपा प्रवृत्तिलाई हेर्न अन्त कहीँ जानु पर्दैन। अब त हुँदाहुँदा लालपूर्जा भएका नेपालीहरूले भोग चलन गर्दै आएको जग्गा खनजोत समेत गर्न नपाइने भएछ। र यो त्यही खेत हो जसमा केही समय अगाडि भोग चलनकर्ता बिरबल गुरुङले धान रोपेका थिए, फलेपछि धान काटेका थिए। तर त्यही खेत धान काटिसकेपछि भारतीय सीमा सुरक्षा बल SSBले उसका कारणले गर्दा जोत्न दिइएको छैन। 2023 सालदेखि भोग चलन गर्दै आएको हाम्रो किसानको जमिन कसरी तपाईँहरूको भयो? केही बिकाउ राजनीतिज्ञहरू मन्त्री बनाइदिनु पर्यो भनेर तपाईँको एम्बेसीमा बासी भात खान जालन्, तर आम सर्वसाधारण नेपालीहरू आफ्नो सिमानाको एक इन्च जमिन पनि छोड्दैनन्। भारतको हेपा प्रवृत्तिको अर्को उदाहरण स्वरूप प्रस्तुत छ यो रिपोर्ट। राष्ट्रियता र राष्ट्र प्रेम के हो भन्ने कुरा हामी नेपालीलाई कसैले सिकाइराख्नु पर्दैन। इतिहासमा कहिल्यै पनि कसैको उपनिवेश स्वीकार नगरेका र सदैव स्वाधीन र स्वाभिमानी हामी नेपालीलाई आफ्नो मुलुक जति प्यारो केही कहिल्यै पनि हुँदैन। त्यसमाथि नेपाल भारतको सीमामा रहेका नेपालीहरूले जति माटोको महत्त्व कसले बुझेका होलान्। यो पीडा सबैभन्दा बढी सुदूरपश्चिमको महाकाली पारीको बस्ती दोधारा चाँदनीका नागरिकले भोगेका छन्। बाढी आएको बेला सधैँ भारतले नेपालतर्फका सबै ढोका खोलेपछि प्रत्येक वर्ष डुबानको पीडा भोग्छन् यहाँका बासिन्दा। यति मात्र होइन, भारतसँग खेत जोडिएकाले देशको सीमाका लागि लड्नु सामान्य जस्तै हो उनीहरूका लागि। तर महाकाली नगरपालिका आठ सुन्दर नगरमा भारतीय सीमा सुरक्षा बल SSBले खेत जोत्नमा रोक लगाएपछि बिरबल गुरुङ यति बेला देश खोज्दैछन्। धान काटेपछि अर्को फसलका लागि खेत जोत्न गएका उनलाई भारतीय प्रहरी सीमा सुरक्षा बल SSBले खेत जोत्न दिएन। लाल पूर्जा भएको आफ्नो खेतमा सधैँ खेती गर्दै आएका उनका पक्षमा बोल्ने कोही भएन। उनीहरू ड्युटी आनेर जाने बेलामा हामी यो पिलरदेखि यतातिर अलिकति दबेको हिसाब त होइन, जमानदेखि हामीले खाइरहेको 24 सालदेखि खाएर आइरहेको, ड्युटी आनेर जाने बेलामा हामीलाई यति यो मेरो दाबी हो भनेर यो पिलरको सिधा छोड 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 हमेसा आएर यसै गरी मतलब उनीहरूले हिन्दी भाषामा आइज क्यु गरेर यहाँ क्यु जोत्रा इधर क्यु जोत्रा इधर देख इन्डियाको जमिन तुम लोग जोत्रे हो छोड्न पडेगा तुम लोगको भनेर यसरी आएर हामीलाई थर्काउँछन्। धान रोप्दा पनि भारतीय सुरक्षाकर्मीले उनलाई धान रोप्न रोकेपछि केही समय स्थानीय र सुरक्षाकर्मी बीच विवाद सिर्जना भएको थियो। धान रोप्न रोकेका बेला स्थानीयहरू प्रतिकारमा उत्रेपछि यो विवाद सुल्झिएको हो। गुरु मात्र होइन, भारतीय प्रहरीले पटक पटक अवरोध गर्दा पनि नेपाल सरकारले चासो नदेखाएपछि दोधारा चाँदनीका नेपालीहरू आत्मसम्मान र सुरक्षाको खोजीमा तडपिरहेका छन्। दर्शक महानुभावहरू, हाम्रो स्वाभिमान माथिको कुनै पनि किसिमका प्रहारहरू हामी सहन सक्दैनौँ। बारम्बार श्रृङ्खलाबद्ध रूपमा सीमा क्षेत्रमा हुने गरेका यस्तो अन्यायको विरुद्ध हामी कडा प्रतिवाद गर्दै बोल्दै आइरहेका छौँ। र अहिले यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त दोधारा चाँदनीबाटै स्वयं पीडित किसान बिरबल गुरुङ हामीसँग जोडिनु भएको छ। गुरुङजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्ते, हजुरलाई पनि धन्यवाद। गुरुङजी सुनिरहनु भएको छ मलाई? हजुर सुनेछु सर। हजुर तपाईँलाई स्वागत गर्न चाहन्छु। गुरुङजी, त्यो घटना के भएको? सर्वत्र अहिले यस विषयको निन्दा पनि भइरहेको छ। तपाईँले 23 सालदेखि भोग चलन गर्दै आउनुभएको जमिनमा किन तपाईँलाई अहिले खन्न दिइएन? के भएको थियो त्यो दिनको घटना? हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, भएको के थियो त्यो दिन? यस्तो छ सर, अब हाम्रो बाजेको भोग चलन गरेको त 2024 सालदेखि भोग चलन गर्दै आइरहेको छ अहिले सर। हजुर। त्यसपछि अब यो SSB क्याम्प बसेको हाम्रो नजिकै बसेको छ, मतलब बाटोदेखि 200 मिटरभित्र। हजुर। उनीहरू आउने जाने ड्युटी आउने जाने बाटो खेत हाम्रै बाटो भएर हाम्रै मतलब नेपालकै भूभागबाट हिँडेरै जान्छन्, हिँडेर आउँछन्। हजुर। अनि त्यसो गर्दाखेरि उनी त्यही ल 4-5 सालदेखि टोक्दै आइरहेको छ। यो अर्को सानो सिमाना परेको छ तपाईँको, यो 7 साल जति भयो होला सानो सिमाना, 17 नम्बरको शाखा हो त्यो। हजुर। अरे भन्नुपर्दा 796/1 शाखा पिलर
हजुर सुन्नु, म एउटा यो जानकारी के लिन लागिरहेको छु भने, तपाईँले पहिला खेत रोप्न खोज्दाखेरि पनि तपाईँलाई बारम्बार रोप्न नदिने क्रियाकलाप भएको थियो, सधैँभरि तपाईँलाई यो समस्या दिँदै आइएको छ, प्रतिकार नै गर्नुपर्ने स्थिति आएको थियो, के सधैँ यस्तै गरिरहन्छन्? यही नै प्रवृत्ति तपाईँलाई आफ्नो जमिनमा, आफूले भोगचरण गर्दै आएको जमिनमा रोप्न नदिने, खन्न नदिने, यो के बारम्बार भइरहेको छ? अझै मतलब यो पहिलो पटक त होइन नि, यो बारम्बार हुँदै आइरहेको छ भन्ने सुनेका छौँ, के हो अलिकति स्पष्ट पारिदिनुहोस् न। हजुर, यो अहिले हल्का फुल्का टोक्ने कारण त बारम्बार भइरहन्छ सर। हजुर, अनि यो रोप्न नदिने कारण त ठुलो नै भइरहेको थियो, मेला नै लागिरहेको थियो त्यहाँ, कमसे कम 2-2.5 सयको जना जमात लागिसकेको मान्छेको त्यहाँ धेरै भाड भइरहेको थियो, खेत कसैको खेती मासिरहेको थियो त्यहाँ, त्यस्तो भइरहेको थियो त्यहाँ, रोप्न नदिए खेती, एक एउटा क्यारी पुरै रोप्नै दिएको थिएन, नरोप भन्दै उसले प्रतिकार गर्यो। अनि भन्नु भएन, यो मेरो जमिन हो, मेरो बाउ बाजेदेखि म जोत्दै आएको छु, यो मेरो देशको जमिन हो, यहाँ तिमीहरूको अधिकार छैन भनेर तपाईँहरूले यसलाई भन्नुभएको छैन, कडा प्रतिवाद गर्नुभएको छैन? अब प्रतिकार गरेको सर, प्रतिकार गर्दा गर्दै पनि उनीहरू अब हतियारमा अब ड्युटी जान लागेको बेलामा त्यस्तो कुराकानी भएको, अब हामी डरायौँ, अलि हस्यौँ, त्यसपछि हामीले आफ्नो आफन्तहरूलाई मतलब तर्साए, हतियार देखाएर तर्साए, अथवा तपाईँलाई हतियार तेर्स्याए, अथवा कुटपिट गर्ने गर्ने गरे गर्न खोजे, कस्तो किसिमको तर्साई, कस्तो किसिमको तपाईँ त्यस्तो हतियार देखाउने तर्साई त भएन सर, अब मतलब हतियारसँग उभिएर अब उनीहरूले चाहिँ रोप्दै नरोप, तैँले रोप्नै सक्, तैँले रोप्नै सक्दैन, तैँले रोप्नै हुन्न, तैँले हाम्रो बाटो छोड्नै पर्छ, यो इन्डियाको खेती हो भनेर यसरी उनीहरूले कराएपछि हामी हस्किन्छ, त्यसपछि हामीले आफ्नो पार्टीलाई बोलायौँ, पार्टीले चाहिँ कुराकानी राख्यो, ठुलो जमात भयो त्यहाँ, ठुलो मेला लाग्यो, त्यसपछि उहाँहरूले अब केही कुराकानी हल्का फुल्का अब उताबाट पेट्रोलिङवाला पनि आउँदै थियो उता, त्यसपछि कुराकानी मिलेर बल्लै पछि गएर कमसेकम 2-2.5 घन्टा पछि गएर बल्लै रोप्नु दियो सर। अनि अब फेरि उनीहरूले यसै गरी बारम्बार जसरी तपाईँलाई पहिला गर्दै आएका थिए, फेरि पनि त्यस्तो गर्न सक्लान्, त्यसका लागि तपाईँले केही पहल गर्नुभएको छ, सरकारसँग तपाईँको केही अनुरोध छ, केही भनाइ छ यो देशको सरकारलाई? बिल्कुल छ सर, सरकारलाई मेरो अनुरोध के छ, मेरो एकदम आत्मीयदेखि अनुरोध के छ भने, त्यो बर्डरमा जुन आजभोलि हिँड्दाखेरि नमेस ल्यान्ड भन्छन्, 10 गजा भन्छन्, हजुर, त्यो उताबाट पनि यताबाट पनि प्रशासन, दुवैतिरको प्रशासन त्यहाँ सर्वे टोली आएर छुट्याइदिएको भए हामीलाई ढुक्क, हामी आनन्दसँग आफ्नो खुसीसँग आफ्नो खेतीलाई आफू गोडमेल गर्न खन्जो गर्न पाउने थियौँ सर। हजुर, मेरो यही आग्रह छ, मेरो नीति पनि छ सर, आत्मीयदेखि। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, र थाहा छ अडिग भएर आफ्नो सिमानामा, अडिग भएर आफ्नो जमिनमा जुन भोग चलन तपाईँले गर्न पाउनुपर्छ, त्यसमा कसैको दबाव नपरोस् भन्ने तपाईँ चाहनुहुन्छ। एक सामान्य किसान परिवार आफ्नो जमिनमा आफ्नो अन्न उब्जानी गरेर आफ्नो जीविकोपार्जन गर्न चाहन्छ, त्यसमध्येको एउटा प्रतिनिधि पात्र हो तपाईँ, र म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु, र सम्बन्धित निकायलाई यो घटनालाई अत्यन्त संवेदनशीलताका साथ हेर्नको निमित्त तपाईँ हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो पहिलो घटना होइन, पटक पटक सीमा क्षेत्रमा हामीलाई हेप्ने काम हुन्छ, यो एउटा स्वतन्त्र, स्वाधीन, स्वाभिमानी राष्ट्र हो, कसैसँग कहिल्यै पनि नझुकेको, कसैसँग कहिल्यै पनि नडराएको, र कसैसँग कहिल्यै पनि पछि नहटेको यो राष्ट्र हो, यसलाई कुनै पनि तरिकाले दबाबमा पार्न खोज्ने, अथवा यसका नागरिकलाई तर्साउन खोज्ने, अथवा यसको जमिनको एक इन्चलाई पनि हड्प्न खोज्ने, अथवा त्यस्तो मनसाय आशय राख्ने हर कोहीलाई हामी चेतावनी दिन चाहन्छौँ। हामी आफ्नो जमिनका लागि, आफ्नो मुलुकका लागि, आफ्नो स्वाधीनताका लागि, आफ्नो स्वाभिमानका लागि लड्ने क्षमता हिजो पनि राख्थ्यौँ, आज पनि राख्छौँ, र अस्तित्व रहुन्जेल राख्न सक्दछौँ। अब यतिखेर टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? ए सर नमस्कार, हामी चाहिँ हाल चाहिँ अहिले साउदीबाट हो, होइन? साउदीबाट, हजुर हजुर, तपाईँको आफ्नो सिधा कुरा, हजुर, साउदीको दमामबाट, अनि म चाहिँ अहिले हेमराज भण्डारी हो मेरो नाम चाहिँ। हजुर हेमराजजी, हजुर, हामीलाई चाहिँ यो तपाईँको नेपालबाट वर्ल्ड वाइड भन्ने मेन तहले पठाएको, होइन? हजुर हजुर, अनि यो तपाईँको अब हामीलाई 2 वर्ष भन्दा पठाएको, तर अहिले हामीले चाहिँ तपाईँको 25-26 महिना भयो घर पठाएको छैन, होइन? अनि अब हाम्रो चाहना के हो भन्दाखेरि, हामीले अब 2 वर्ष पुगेपछि घर हामीले आफ्नो हिसाब र टिकट लिएर चाहिँ हामी घर जान आउन पाऊँ भन्ने हाम्रो उयो हो, होइन? हजुर, कतिजना हुनुहुन्छ? हजुर, कतिजना हुनुहुन्छ अहिले? हामी लगभग 250-300 जना छौँ सर। सबैजना एउटै कम्पनीमा? हजुर, एउटै कम्पनीमा हो सर। अनि 2 वर्ष बितिसक्दाखेरि तपाईँको एग्रिमेन्टमा तपाईँलाई घर जान दिइनुपर्छ भन्ने कुरा स्पष्ट लेखिएको छ नि?
हजुर एक एक त्यो दुई वर्षको करार छ अनि श्रम पनि दुई वर्षको बनाएको छ. तपाईँको सेलेरी 1200 भनेको 800 मात्रै दिइरहेको छ होइन. अब हाम्रो दुई वर्षभन्दा माथि नै पुगेकोहरू नेपालीहरू धेरै छ तर घर पठाएको छैन सर. हस् यहाँलाई आफ्नो समस्या राखिदिनुभयो, म धन्यवाद दिन चाहन्छु र हामी हाम्रो तर्फबाट यस विषयको फलोअप गर्ने कोसिस गर्नेछौँ. म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकहरू अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु. संसार विकासको चरम चुलीमा पुगेर पनि ध्वस्त हुन लागिसक्यो, हामी अझै पनि मानिसलाई बोक्सीको आरोपमा कुटपिट गर्दै ज्यान समेत लिने युगमा बसिरहेका छौँ. गाउँ गाउँमा चेतना फैलाउनुको साटो तारे होटेलमा गोष्ठी र सेमिनार गरी डलर झार्ने बाहेक अरू कुनै ध्यान नभएपछि सामाजिक विकृति विरुद्ध कहिल्यै जित हासिल गर्न नसकिने रहेछ. केही दिन अघि राजधानीबाट नजिक रहेको रसुवाको कालिका गाउँपालिकामा यस्तै भयो. राधा तामाङ नाम गरेकी महिलालाई बोक्सीको आरोपमा आफ्नै जेठाजुले मरणासन्न हुने गरी पिटे. ज्यान मार्ने नियतले गरिएको आक्रमणमा पापीहरूले कोदालोले उनको टाउकोमा प्रहार गरे. आफ्नै भाइकी श्रीमती भाइ बुहारी जो परिवारकै सदस्य हुन् आफ्नै परिवारका सदस्यलाई बोक्सीको आरोपमा यसरी ज्यान लिन खोज्नेहरू भएको समाजमा ठुला ठुला कुरा गर्नेहरूदेखि दया मात्र लाग्छ. चेतना फैलाउनु, शिक्षामा जोड दिनु साटो जनतालाई भोट हाल्ने मेसिन मात्र सोच्नेले यो समाजलाई कहिल्यै अघि बढ्न दिँदैन. बरु उस्तै परे केही हजारको लोभमा दोषीलाई नै उन्मुक्ति दिने प्रपञ्च रकिन्छ गाउँघरमा. आज सप्तरङ्गी टिकाले सजिएका चेलीहरूको निधारको भिडमा एउटी यस्ती चेलीको निधार देखाउँदैछौ जसको निधारमा रगतका छिटाहरू छरिएका छन्। यो समाजको एउटा दाजुले यो समाजकी एउटी बहिनीको टाउकोमा तिहारको टिको होइन कोदालोको प्रहार गरी घाउको कहिल्यै नमेटिने टिको लगाइदियो. आफ्नी चेलीको रक्षा गर्छु भनेर टिका थापेका र टिका लगाइदिएका यो देशका दाजुभाइहरूलाई ठाडो चुनौती दिँदै यो घटना यहाँहरू समक्ष देखाउन चाहन्छौँ. यो रिपोर्ट हेर्नुहोस्। बोक्सीको आरोपमा आफ्नै जेठाजुबाट मरणासन्न कुटिएकी राधा तामाङ थिङ अझै होसमा आउन सकेकी छैनन्। गरिबीको कारण अस्पतालको खर्च बढ्ने भएपछि उनी आफ्नो आफन्तको डेरामा गएर बसेकी छिन्। रसुवा नौ कुन्ठा गाउँपालिका वडा नम्बर 5 राधा तामाङ थिङलाई उनकै जेठाजुले मरणासन्न हुने गरी कुटेका हुन्। आफ्नो कुखुरा र बाख्रा बिरामी हुनुको कारण राधा बोक्सी भएको भन्दै उनका जेठाजु सन्त बहादुर तामाङ र सन्तका छोरा सन्तोष तामाङले राधालाई मार्न खोजे. अस्ति 1 राति चाहिँ मैले नि केही भनेको थिएन. 9:30 राति आएर ढोका फुटाएर सुतिरहनु भएको थियो. सुतिरहेको थियो अनि हानेको बोक्सीको आरोप लगायो. बोक्सीको आरोप होला. छोरा आएर कोदालोले हानेको एउटाले एउटाले यतातिर जम्मै दुखिरहेछ. यी हात पनि यस्तो निल्टाम भइरहेको. दुईजना मिलेर कुटे. यस्तो थ्याक्दाखेरि कोदालोले यहाँ हातमा लागेर यहाँ लागेर यो धेरै फुट्न नपाएको 10 मात्रै छ. चोटामा ढोका फुटाएर आएर मलाई कुट्दाखेरि अनि छोरो बिरामी छोरो ज्वरो छोरो पनि आएर छोराले छेक्या भएर न त म त्यही बेला मार्थ्यो मरिसकेको थियो. यो कार्तिक 1 घटना हो. उनीहरू बाबु छोरा राति 9:30 ढोका फुटाएर राधालाई मार्न आएका रहेछन्. राधालाई कुटपिट गरेपछि अन्तिमा कोदारोले टाउको फुटाउने प्रयास समेत गरे. उनीहरूले रगतमा लतपतिएकी राधालाई बेहोस अवस्थामा तान्दै गर्दा कोहल्ला भएपछि उनीहरू भागे. मलाई मारेर त्यहीँ चोटामै छोड्थ्यो होला सायद. छोरो बिरामी छोरो कुत्ताइआएर छोरोले गलाइताएर एकपल्ट मात्रै कोदालोले चाहिँ एकपल्ट मात्रै हान्दाखेरि मैले हातले कोदालोले तपाईँलाई सिधै ठाउँको मारे. अनि मैले हातले थेक्दाखेरि हातमै यस्तो. राधा बोक्सी भएको भन्दै 2072 सालदेखि सन्त बहादुर तामाङ उनलाई यसरी नै बार बार कुटपिट गरिरहन्थे. तर पहिलो पटक राधाले थाहा पाइन् त्यस दिन त उनी मार्नेका लागि ढोका फुटाएर आएका रहेछन्. उनीहरू बिर्सेका छैनन्. त्यही पारी घुर्म गाउँमा बोक्सी आरोपमा एकजना वृद्धलाई जीवित गाडेको. यो सबै थाहा पाएका उनका लोग्ने अझै पनि न्याय पाइएला कि भन्ने आशमा छन्. उसलाई चाहिँ के अरे हामीले चाहिँ अब जस्तो अहिले क्षतिपूर्ति भएको छ
उसलाई अब कानुनले चाहिँ जस्तो सजाय दिनुपर्छ त्यो सजाय चाहिँ ऊ चाहिँ भोग्नुपर्छ। छोरीलाई न्याय दिलाउन र पीडकलाई कारवाही गर्न के गर्नुपर्छ राधाकी आमालाई केही थाहा छैन, तर आमा छोरीलाई यति थाहा छ कि गाउँ नगए भोकै मर्नुपर्छ र गाउँ गए आफ्नै आफन्तले भोक्सीको आरोपमा मार्छन्। यिनीहरूले के गर्यो भनेदेखि त्यो अब केस चल्छ अब केस चाहिँ गर्छु भन्दाखेरि विपत्त मान्छे हरायो हरायो मान्छे विपत्त भयो अनि विपत्त भइसकेपछि पछि लास्टमा मिसिएर आयो त्यो म्याच। न्याय मरेको देश होइन यो, प्रहरी र अदालतले चाहने हो भने बोक्सीको आरोपमा मान्छे मार्ने यस्ता अपराधीलाई आजीवन कैद गर्न सक्छ, तर यी व्यक्तिहरू साधारण धरौटी र जमानतमा छुट्ने गरेपछि यस्ता घटना दोहोरिरहन्छन् समाजमा। आदरणीय दर्शक महान बाबु, तपाईँ हामी बस्ने समाजको एउटा घिनलाग्दो चित्र हो। यस्ता घटनाहरू पत्र पत्रिकामा रेडियोमा टेलिभिजनमा एकाध देखिन्छन्, तर यतिखेर पनि कसै न कसैले कसै न कसैलाई बोक्सीको आरोपमा कुटिरहेको छ, मलमूत्र खुवाइरहेको छ। समाजको घिनलाग्दो पाटो यो हो। सबै घटनाहरू सञ्चार माध्यममा आउँदैनन्, तर यो देशमा यति धेरै मानिसहरूको मृत्यु हुन्छ यस्ता आरोपहरूमा, त्यसलाई भनिसाध्य छैन, गनिसाध्य छैन। यो विषयमा कुराकानी गर्नको निमित्त यतिखेर हामीसँग रसुवाबाट रसुवा जिल्लाका डिएसपी शरद थापा हामीसँग जोडिनु भएको छ। डिएसपी साहब नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार नमस्कार। हामीले यो घटनाको बारेमा जानकारी पायौँ र हामीले यो रिपोर्ट पनि यहाँ प्रस्तुत गऱ्यौँ। यसरी मानिसलाई कोदालोले हानेर ज्यान मार्ने उद्योग भनिन्छ होला यसलाई, यसरी राधा तामाङलाई बोक्सीको आरोप लगाएर मार्न खोजियो र सुन्नमा आएको छ यी मानिसहरूले मिलेमेटो गर्ने, कहीँ गएर सम्झौता गरेर यो केसलाई राफसाफ गर्ने कोसिसहरू गर्न खोजिरहेका छन् भन्ने सुन्नमा आएको छ। पहिला यस बारेमा जानकारी गराइदिनुहोस् न, यस्तो हुन सक्छ? सबैभन्दा पहिला त अब अहिले प्रश्न राखेको धन्यवाद। त्यो सम्बन्धमा खै कतै मिले जस्तो लाग्दैन। हामीले कारण हिजो राति हामीले समातौँ अस्ति हेरेर भेट्दा हजुर, र हामी चाहिँ दुवै सन्त बहादुर तामाङ र उसको छोरा सन्तोष तामाङ हजुर 52 वर्षको सन्त बहादुर तामाङ र छोरा 20 वर्षको छ त्यसलाई पक्राउ गरेका छौँ हजुर। अब यिनीहरूलाई चाहिँ कान बाउन्जीको जारी पनि आएको छ हजुर, कान बाउन्जी मार्ने उद्योग जारीमा चाहिँ हामीले मुद्दा चलाउँछौँ। त्यस्तो कुनै पनि हिसाबले कसरी मिलाउनेमा अहिले मेरो जानकारी छैन हजुर, र हामीले पक्राउ गरेर कान बाउन्जी चाहिँ कारवाही गर्छौँ। मैले यो कुरा किन पनि सोधिरहेको छु भने समाजमा यस्ता घटनाहरू नौला घटना होइनन्, सहरमा बस्नेहरूलाई यो जिब्रो काट्ने विषय होला, गाउँमा प्रत्येक 3-4 घरमा यस्तो घटनाहरू भइरहेको हुन्छ र समस्या यो घटना निरन्तर भइरहनुको पछाडिको कारण के छ भने गाउँका ठालुहरू मिलेर यस्ता मानिसहरूलाई उन्मुक्ति दिन खोज्छन्। माफ गर्नुहोला, केही प्रहरी अधिकारीहरू केही भनेको छु मैले, केही प्रहरी अधिकारीहरू पनि त्यसमा मिल्छन् र पीडितले थप पीडा पाउँछ र पीडक उन्मुक्ति पाउँछ। अनि त मान्छेहरूलाई के लाग्छ भने यस्ता घटना गर्नु कुनै ठुलो कुरा होइन, कुनै खास ठुलो सजाय पाइँदैन, त्यस कारणले यस्तो हुन्छ भन्छन्। के भन्न चाहनुहुन्छ? होइन, यसमा मलाई भर्खर पनि जानकारी, अब यो कालिका सालमा हामीले पक्राउ राखेका छौँ होइन हजुर, त्योभन्दा अगाडि जसरी मिलाउने सुनाउने पक्षमा हामी अब अहिलेसम्म हामीले गएका छैनौँ हजुर, र हाम्रो जब हाम्रो प्रहरी कार्यमा जब हामीलाई जानकारी आयो मैले तुरन्त त्यहाँको नजिकको कालिका सान पुलिस स्टेसन जाने सोचाल भनेर त्यसलाई तुरन्त राखिने समातेर ल्याएर अहिले चाहिँ दुई खालको सोधलाई पनि समात्यौँ हजुर, जो यो घटनामा सम्बन्ध थियो त्यो सम्बन्धमा मिलाउने सम्बन्धमा अहिलेसम्म मलाई जानकारी आएको छैन। प्रहरीले केस स्ट्रङ बनाएन भने अदालतबाट पनि यस्ता मानिसहरूले उन्मुक्ति पाउँछन्, त्यस कारणले सामाजिक अपराधका यस्ता घटनालाई अत्यन्त संवेदनशीलताका साथ यहाँले लिनुहुनेछ। यो एटेम्प्ट टु मर्डर मार्न खोजिएको हो, ज्यान मार्ने उद्योग हो यो, कृपया यसलाई तोड्ने मोड्ने अथवा यसलाई उन्मुक्त दिने प्रयास कहीँ कतैबाट भयो भने त्यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शक महानुभावहरू, समाजको यो रूप हामीले एकपटक हेरेका होइनौँ, पटक पटक हेर्दै आइरहेका छौँ र थाहा छैन अझ कति समयसम्म हामीले समाजको यो रूपलाई हेर्नुपर्ने हो। एउटी चेलीले बोक्सीको आरोपमा कोदालोबाट खुट्टाई खाएर टाउको फोरिनुपर्ने स्थिति आएको छ र तिहारको टिकाको साटो टाँकै टाँका टाउकाभरि लागेका छन्। यतिखेर बेला भएको छ एउटा ब्रेकको, र ब्रेकपछि हामी अन्य विषयहरू लिएर आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, कहीँ नजानुहोला, अहिले पालो भएको छ एउटा ब्रेकको।
आदरणीय दर्शक महानुभावहरू, ब्रेकपछि स्वागत छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँगमा। हामीलाई कार्यक्रममा सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर 1660011424 हो, त्यस मार्फत तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। र अहिले भने अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। सरकारी कार्यालयहरूका व्यतिथि र विसङ्गतिलाई मात्र समेट्ने हो भने पनि यस कार्यक्रममा लाखौँ श्रृङ्खला यसै विषयमा मात्र बन्न सक्दछन्, तर लाज कतिसम्म ढाकिदिने भन्ने मात्र कुरा हो। प्रसङ्ग बुटवल टेलिकमको सामाजिक सञ्जालबाट हामीलाई प्राप्त यो भिडियोले टेलिकमको व्यवस्थापन र लापरवाहीको पुरै चित्रण गरेको छ। दिनको करिब 3 बजे कार्यालयमा कोही कर्मचारी छैनन्, सेवाग्राही अन्यलमा छन्, तर कर्मचारी भने तिहारको सपिङमा मस्त छन्। हामीले केही नबोले पनि सबै कुरा स्पष्ट बोलेको छ यो भिडियोले। यो रिपोर्ट हेर्नुहोस्। सरकारी सेवा सुविधा दिनु परे सेवाग्राहीको सेवामा सबैभन्दा जिम्मेवार हुनुपर्ने भने कुनै निजामती कर्मचारी हुन्, तर अधिकांश कर्मचारी कार्यालयमा हाजिर लगाउने र व्यक्तिगत काममा बाहिर निस्कने गरेका हुन्छन्। प्रशासन मार्फत नापी विद्युत प्राधिकरण होस् या नेपाल टेलिकम, सरकारी तथा सरकारको स्वामित्वमा रहेका कार्यालयका कर्मचारीहरूको यो व्यवहारले सेवाग्राही आजित भइसकेका छन्। अहिले सामाजिक सञ्जालमा नेपाल टेलिकम फुटबलका कर्मचारीको यस्तै हविगत भाइरल भइरहेको छ। यो भिडियो कैद गर्ने सेवाग्राही कार्यालय समयमा नै टेलिफोन सम्बन्धी कामका लागि नेपाल टेलिकम फुटबल शाखामा पुगेका थिए। 3 बजे कार्यालयमा पुगेका उनी 3:30 पनि कुनै कर्मचारी भेटाएनन्। उनले सबै फाटमा पुगेर दृश्य कैद गरेका छन्, जहाँ कार्यालयको पङ्खा घुमिरहेको छ तर कुर्सी रित्ता रित्ता छन्। सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकम सेवा दिने कार्यले सुनसान छ। आफ्नो काम छाडेर घन्टौँ टाढाबाट आएका सेवाग्राही अलमल छन्। कर्मचारी भए 1 मिनटमा मात्रै काम सकिन्छ उनीहरूको, नत्र पुनः अर्को दिन धाउनुपर्छ। टेलिकमका कर्मचारी त कार्यालयमा हाजिर लगाएर सपिङ गर्न बजार निस्किएका पो रहेछन्। कार्यालयको सबै जिम्मा सुरक्षा गार्डलाई सुम्पिएर कर्मचारीहरू बजारबाट सपिङको लागि निस्किएका रहेछन्। सब्जी किन जानुभएको? ड्युटी आवरमा सब्जी किन जानुभएको उहाँहरू? सामान कपडा सपडा किन्न जानु होला? नफन्दै केसिनमा यी महिला कर्मचारी हातमा सामान बोकेर कार्यालय भित्र छिरिन्। सेवाग्राहीले उनीहरूलाई हजुरहरू कर्मचारी हो भन्दा होइन भनिन्। सपिङ गर्न निस्केका मध्ये एक उनी हुन्, यो हेर्नुहोस्। हजुर हजुर कर्मचारी होइन? हजुर होइन, ए हजुर होइन भने अब हजुरलाई के भन्नु त नि? कम्प्लेन गर्नुको लागि आधा घन्टा भयो हामी कुरेको, यहाँ कर्मचारी एकजना नि छैन। हेर्नुहोस् फोनको, त्यो त हो, यहाँ आए पनि गर्न पाउनु पर्यो नि हामीले कम्प्लेन। उहाँ होइन भन्नुहुन्थ्यो त भित्र छिर्नु थियो। सरकारी काम कहिले जाला घाम भन्ने भनाइराख्ने व्यक्तिले त्यसै यसो भनेका पक्कै पनि होइन रहेछन्। कर्मचारीहरूलाई सेवाग्राहीको काम भन्दा कार्यालय समय सकिए घर जान पाइन्छ भन्ने हुन्छ, तर अहिले त यो भनाइ पनि पुरानो भइसक्यो। सरकारी कर्मचारीले घाम नअस्ताउन्जेल कार्यालयमै बसिदिए मात्र पनि हुन्थ्यो, किनकि अधिकांश कार्यालयका कर्मचारीहरू कार्यालय समयमा पनि आफ्नो व्यक्तिगत काममा लिप्त हुन्छन्। दर्शक महानुभावहरू, यो भिडियोले सबै कुरा बताएको छ र यो एउटा उदाहरण मात्र हो। यस्ता सरकारी कार्यालयहरूको लिस्ट बनाउँदाखेरि धेरै लामो लिस्ट बन्दछ। यतिखेर यो विषयमा कुराकानी गर्न हामीसँग नेपाल टेलिकम बुटवल शाखाका प्रमुख उमेश शाह टेलिफोन लाइनमा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उमेश सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते। यो भिडियो तपाईँले हेर्न पाउनु भएको छ? मैले चाहिँ मलाई साथी के अरे बुटवलबाट फोन गरेको थियो। हजुर होइन, बुटवलबाट फोन गर्दाखेरि मैले चाहिँ अलिकति देखेको थिएँ। हजुर, त्यो दिन चाहिँ वास्तवमा के भएको भने त्यो दिन एकदम साह्रै चाहिँ भिड थियो। भिडपछि त्यो खाजा खाने टाइम भन्दा अलिकति पछि गएको थियो होइन? हजुर, त्यो चाहिँ जम्मा 10-15 मिनटमा कति बजे हो त्यहाँको बुटवल नेपाल टेलिकमको खाजा खाने टाइम कति बजे हो? होइन सर, 1:15 बजेदेखि 2 बजीसम्म नै हो, तर त्यो दिन चाहिँ एकदम भिडभाड भएकोले अलिकति चाहिँ भिडो मात्र गएको हो। कसरी ढिलो 3:30 बजे सर, कोही पनि छैन, एउटा कर्मचारी पनि नहुने हुन्छ? ओके, खाजा खान जानुभयो होला मानिन्छ, तर झोलाका झोला सपिङ गरेर आएका कर्मचारीहरू चाहिँ के हुन्ने सर? तिनीहरू चाहिँ कसरी त्यो कर्मचारी हाम्रो होइन, त्यो कर्मचारी भनेको आउटसोर्सको मान्छे हो, त्यो
टिएसके मेसिनको मान्छे हो, हाम्रो अवसर हाम्रो त्यो मान्छे होइन, नेपाल टेलिकमको मान्छे होइन। अनि त्यहाँभित्र भित्र कसरी छिरे सर, तपाईँको कर्मचारी होइन मैले त्यो कार्यकक्षभित्र कसरी छिरेको छन्, सपिङ गरेको झोला लिएर सरले त्यो भिडियो हेर्न पाउनु भएन कि? होइन होइन सर, त्यो बिलिङ भनेको कलेक्सन गर्ने हो, पेमेन्ट कलेक्सन गर्ने चाहिँ बाहिरको अवसरसँग हो होइन, त्यो दूरसञ्चारको मान्छे होइन, नेपाल टेलिकमको कर्मचारी होइनन् कि? ती मात्र होइनन् सर, कोही पनि थिएनन्, तिनीहरू छिरे छैन होइन भन्नु होला, तपाईँको प्रमिसेस भित्रका मान्छे हुन् तपाईँको हाताभित्रका मान्छेहरू हुन्, त्यसलाई अन्य कोही पनि थिएनन्, उहाँहरूको मात्र कुरा होइन, तपाईँको तपाईँ तपाईँ पनि हुनुहुँदो रहेछ सर, कहाँ हुनुहुन्थ्यो, छुट्टीमा हुनुहुन्थ्यो कि? बाहिर हुनुहुन्थ्यो। अब तपाईँले यसलाई बचाउन खोजे जस्तो लाग्यो मलाई, यसलाई स्वीकार गरेर यस्तो हुन नदिनका लागि अब म जोरतोरका साथ लाग्छु भन्नुपर्नेमा तपाईँ बचाउनतिर लाग्नु भएको छ, ती कर्मचारी होइनन्, यो हाम्रो होइन भन्नुभएको छ। म चाहिँ म सम्बन्धित व्यक्तिलाई चाहिँ सोधे पनि थिएँ, अनि सम्बन्धित व्यक्तिले नै के भन्यो सर, हामी यहाँ एकदमै प्रेसर थियो होइन, बिहानदेखि भिडभाड थियो, मैले खाना इभन बाथरुम पनि जान पाइनँ, म चाहिँ 3-3.5 बजे मात्र। कतिजना कर्मचारीको दरबन्दी छ त्यो कार्यालयमा, कतिजना कर्मचारी काम गर्छन्? मेन बिल्डिङमा त सबैजना मान्छे कर्मचारी थिए, मेन बिल्डिङ हाम्रो पल्लोपट्टि छ होइन, त्यहाँ चाहिँ सेवाग्राहीलाई दिने सेवा दिने ठाउँमा कतिजना मानिसहरू थिए सर, कतिजना मानिसहरूको दरबन्दी छ त्यहाँ? जम्मा 2 जना मात्र मान्छे छन् हाम्रो, सेवाग्राहीलाई हामी यति बजे लन्चमा छौँ, खाजामा छौँ, अथवा यस्तो छ भन्ने कुनै सूचना दिनु पर्दैन होइन सर? अथवा तपाईँकै बिल्डिङभित्र रहेको जसलाई तपाईँले मेरो कर्मचारी होइन टेक्निसियनहरू भन्नुभयो भन्नुभएको छ, तिनलाई पनि केही खबर हुनु पर्दैन? त्यहाँ पनि त सेवाग्राहीहरू आउलान्, त्यहाँ पनि त मानिसहरूको घुइँचो लाग्दो हो, तिनलाई केही खबर गर्नु पर्दैन मान्छेहरूलाई? हामी चाहिँ एउटा चाहिँ टेक्निसियन चाहिँ सार्जेन्टै चाहिँ काममा राखेको हो होइन, हजुर, त्यो चाहिँ विद्युत प्राधिकरणले चाहिँ पुल हटाउन खोजिरहेको थियो, त्यही भएर त्यहाँ मान्छे गएको। दोस्रो भनेको एमसिसीमा बस्ने एकजना मान्छे कहाँ एकदमै भिडभाड भएर ऊ चाहिँ टाइमभन्दा अलिकति पर गएको हो सर। अलिकति मान्छेको भिडभाड धेरै हुन्छ भने सेवाग्राहीका लागि तपाईँले केन्द्रमा भनेर मन्त्रालयमा भनेर मानिसहरू थप्न सक्नुहुन्छ, कर्मचारीहरू अपुग छन् भने थप्न सक्नुहुन्छ, तर कुनै पनि किसिमका बहानाहरू स्वीकार्य छैनन्। सेवाग्राहीले तिरेको ट्याक्सको पैसाले नै सबै कार्यालय चल्छ, तपाईँहरूको घर चल्दो हो, अन्य कर्मचारीको चल्दो हो, तर सेवाग्राहीलाई नै व्यवस्था गरेर यसरी कोही पनि नहुने स्थिति हो र त्यसलाई अझ स्वीकार पनि नगर्ने हो भने त जे गरे पनि हो नि सर यो मुलुकमा त? होइन, अभियसली हामी त्यसलाई चाहिँ सेवा गर्नेहरूलाई एकदम राम्रोसँग चाहिँ हामी चाहिँ केयर गर्छौँ गर्छौँ नै, र चाहिँ कुनै पनि बेला आयो भने त्यसको अल्टरनेट मान्छे पनि हामी कहाँ छ होइन, त्यो अल्टरनेट भनेको हाम्रो पल्लो बिल्डिङमा छ, मेन बिल्डिङमा हामी सबैजना थियौँ, तर के हो त्यहाँ होटल गएन, त्यो 2 मिनटको भिडियो अथवा 1 मिनटको भिडियो मात्र चाहिँ हो त्यो हो, तर त्यो वास्तविकता त्यस्तो होइन, वास्तविकता त्योभन्दा हामी एकदमै सेवा गर्नेहरूलाई चाहिँ सेवा चाहिँ दिइरहेका हुन्छौँ होइन, इभन आफ्टर 5 पनि हामी हाम्रो कर्मचारीहरू त्यहाँ आउँछन्, अफिसमा बसेर आउँछ, तिनले पनि दिन्छन् सेवाहरू होइन, र त्यसको अल्टरनेट कुनै मान्छे छैन भने हामी मेन बिल्डिङमा मान्छे हाम्रो सर हुन्छ, बचाउ गर्न खोज्नुभयो तर मजाले बचाउ गर्न सक्नु भएन, समय अभावले यो कुराकानीलाई यहीँ थाती राख्छौँ, तर हामी सर यसलाई फलोअप गर्नेछौँ, हाम्रा टिभी जर्नलिस्ट तपाईँको कार्यालयमा आउनेछन्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि, समय अभावले यसलाई त्यति लामो बनाउन सकिएन, र आदरणीय दर्शक महानुभावहरू सामाजिक सञ्जालमा तपाईँहरूले पनि हेर्दै आउनुभएको छ, र हामी निरन्तर रूपमा खबरदारी गर्नको निमित्त पनि यस्ता भिडियोहरू र यस्ता विषयहरूलाई कार्यक्रममा प्रवेश गराउँदछौँ। दर्शक महानुभावहरू, ठगहरूको बिगबिगीले यस्तो लाग्छ कि अब सरकारले एउटा ठग मन्त्रालय नै खोल्नुपर्ने हुन्छ, यदि यस्तो भयो भने ग्यारेन्टीका साथ भन्छौँ नेपालमा सबैभन्दा बढी घुइँचो लाग्ने मन्त्रालय नै यही ठग मन्त्रालय हुन्छ, कर्मचारी मन्त्री राज्य मन्त्री सबका सबले 1 सेकेन्ड फुर्सद पाउने छैनन्। कुनै क्षेत्र छैन जहाँ मानिस नठगिएको होस्, प्रत्येक पाइला चाल्दा ठगिन बाध्य छन् सर्वसाधारणहरू, तर हेर्ने कसले सुन्ने कसले? आज फेरि सहकारीबाट ठगिएकाहरूको रिपोर्टिङ प्रस्तुत गर्दैछौँ। कलङ्कीमा रहेको साइबर सहकारीले यसरी नै मानिसहरूलाई ठग्दै आएको छ, यो रिपोर्ट हेर्नुहोस्। उपत्यकाभित्र सञ्चालनमा आएका अधिकांश सहकारी ऋण बचत कारोबारमा मात्रै सीमित छन्। उनीहरूले सर्वसाधारणलाई आकर्षक सुविधाको लोभ देखाउँछन् र शेयर तथा बचत सदस्य बनाउँछन्। उनीहरूको लगानी भन्दा सर्वसाधारणको बचत बढी हुन्छ। केही वर्ष सर्वसाधारणको मन जित्छन् र ठूलो मात्रामा रकम बचत गरेपछि पैसा कुम्लाएर सञ्चालक फरार हुन्छन्। सर्वसाधारणको लाखौं पैसा मात्र डुब्दैन, बचतसँगै साँचेका सपनाहरू पनि डुब्छन्। सर्वसाधारणलाई यसरी नै ठगिएको छ कलङ्कीमा रहेको साइरस सहकारीले।
सहकारी संचालक मुकुन्दलाल श्रेष्ठले सहकारीका कर्मचारीलाई अन्य व्यक्तिहरूलाई सदस्य बनाई डिपोजिट गर्न लगाए। सुई अनुसार सरिता केसी, अमृता राई, सावित्री अधिकारी, रुसना राईले सदस्य बनाउँदै सहकारीमा बचत गर्न लगाए। उनीहरूलाई नै विश्वास गरी स्थानीयहरूले दैनिक रूपमा बचत समेत गरे। छ महिनामा झिक्न मिल्ने भन्दै 3 लाखसम्म बचत गरेका थिए। मेरो चाहिँ 27,500 मेरो 28,000 तपाईँको मेरो 40,000 तपाईँको 26,000 मेरो 1,00,000 26,000 निकाल्ने 74,000 तर दसैँ अघि सञ्चालक मुकुन्दलाल श्रेष्ठले सबैको रकम लिएर सहकारी बन्द गरेपछि पैसा सङ्कलन गर्ने कर्मचारीहरूमाथि बचतकर्ताहरू चाहिँ लाग्न थाले। अहिले सदस्य बनाएर पैसा जम्मा गर्न लगाउने कर्मचारीहरूलाई नै बचतकर्ताहरूले यातना दिइरहेका छन्। उनीहरूलाई नै विश्वास गरेर पैसा जम्मा गरेकाले आफूहरूको पैसा फिर्ता गर्न भन्दै दिनरात तनाव दिइरहेका छन्। उनीहरूले अब घरमै आउँछन्, बिहानै 5-6 बजे आउँछन्, अरू कहिले 13-20 बजेमा खोल्या हो होइन, पैसा जसरी पनि चाहिन्छ हाम्रो फाइनेन्ससँग सरकार भएन, तिम्रो विश्वासमा खोल्या हो, तिमीले पैसा ल्याएर जसरी नै हामीलाई बुझाउनु पर्छ, घर जग्गा बेच चाहे जे गर, हामीले कहाँ गएर त्यो पार्यो त्यो पैसा हाम्रो आँखाले देखा पनि छैन, तिमीले एउटा पासबुकमा भरेको हो, जसरी पनि हाम्रो पैसा त्यहाँ तिर्नै पर्छ, तैँले लग्यो हामीले बोस पनि चिन्दैनौँ, तैँले विश्वासले हामीले पैसा राखेको हो, जसरी पनि तिम्रो पैसा तिर्न हाम्रो पैसा तिर्दै भन्छ, अनि त्यसपछि छोड्नै मानेन छोड्नै मानेन, तेरो घर गएर बस्छौँ कि त तेरो गोठामा गएर बस्छौँ, हामी तेरो नाकानमा जे छ फुकाल भन्छ। म त हाम्रो कलेक्टर हो, उनीहरूले समेत उक्त सहकारीमा आफ्नो पैसा समेत राखेका थिए, तर बचत गरेको पैसा त के उनीहरूले आफ्नो तलब समेत पाएका छैनन्। अरू क्लायन्टहरूले पनि अब हामी उठाउँछु पैसा भनेर गरिराख्यो उनीहरूले काम, उनीहरूले पनि पासबुक लगेर अहिले बुझाएर अनि पैसा दिँदै दिँदैन, त्यतिकै जसलाई त्यहाँ मात्रै दिन्छ, तर पैसा चाहिँ कहिले पनि दिँदैन, अहिले त मोबाइल पनि उठाउँदैन। अरू ग्राहक अरू सदस्यहरू तिमीले बनाएका सदस्यहरूले उनीहरूले के भन्छ? मेरो चाहिँ स्यालेरी सुद्ध गरेर 18,000 जति छ। होइन होइन 9,000 चाहिँ मैले क्यासै राखेको हो, अनि त्यसपछि अरू बाँकी चाहिँ स्यालेरी हो। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गरेर हामीले आजको कार्यक्रमलाई यहीँ समापन गर्ने बेला भइसकेको छ। फेरि एकपटक सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। हामीलाई विभिन्न माध्यमबाट आफ्ना प्रश्नहरू आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको।